तलाई लाज लाग्दैन? अहिले त त जनप्रतिनिधि छस्, अझ पनि कुट्दै छस् मकै। आमै खेती किसान गरे खाए ठिक हुन्छ, भोलि त्यो पैसा तिर्न नसकेपछि चिया खाएको तँले जोइ बेचेर पनि हाम्रो पैसा तिर्नुपर्छ। कतिपयले त अब मैलाबाट हारिया छै पनि भन्छन्, धेरै कुरा भन्छन्। हेर्नु मसँग त ठिकै छ, मैले हारिया छु पनि भन्छु, खै अब जितेको के छ यसले मलाई थाहा छैन। हेर्नुहोस् उनीहरूले भन्छ कुटेर पनि मैले जितेको नै। हाम्रा पहिल्यैदेखि मिलजुली सल्लाहले काम हो, त्यस्तो पिँढीबाट कहिल्यै पनि भएन, अब झनै नै। छोराले बुहारी ल्याएपछि पछाडि कस्तो हुने थाहा छैन, छोरी पहिला गइसकिन्, अब कहाँ यताउति भना बोली अरिकन अब केही पुग्ने नै। मैले हेर्नु सबै गर्छु, मैले जस्तै यो पोत्नु पर्ने पनि म पोत्नु पनि पोत्छु, अब खाना पनि पकाउँछु, ढिकी पनि कुट्छु, सबै काम गर्छु मैले। अब उसले कतै गए बेला गर्नु त परेको नि। एकजनाले त अब घरमा जसरी पनि घाँस खाना लागि त बनाउनै पर्ने भयो। पहिला म सानोमा 2.5 वर्षको अब मेरो आमा बितेको नि हेर्नुहोस् होइन, त्योबाटै मेरो अब अलिक ठुलो भयो अनि मेरो बानी बसेको हेर्नु, जे गर्ने पनि हेर्नु, रोटी हाल्ने, भात पकाउने, अनि यो गहुँ पिस्छौँ। हाम्रै लोकल मकै हो हेर्नुहोस्, यहीँकै मकै हो, सबै पहिल्यैबाट मेरो बानी बस्यो। म कुनै त्यो हिचकिचाउँदैन, सबै काम गर्छु म। लाज लाग्दैन भन्ने मान्छे पनि हुन्छ नि हेर्नुहोस्, अब खानुपर्छ के को लाज भन्छु म। त्यस्तो अब नसकेको बेलामा नसक्ने केही समस्या पऱ्यो भने त अब हजुरहरूले पनि धुन सक्ने भए, अब न त भए त्यतिकै बुढासँग भाँडा धो, हाम्रो महिला अधिकार आयो आदि इत्यादि भनेर त भन्न पनि सकिँदैन। आफूले नसकेको अवस्थामा त अब बुढाले पनि धुने भए, कहिले काहीँ अब बाँडेर पनि मिलिजुली हेरेर अब जहिले जे गर्दा सजिलो हुन्छ त्यही पनि गर्छु, अब जस्तो हो हुन्छ उस्तै मिलाइकन काम गर्छु। समान काम पनि गरेको पाइन्छ, धेरै पाइन्छ हेर्नुहोस्, यो जाँडखाने घरमा पाइँदैन, बाँकी घरमा पाइन्छ। यस्तो गर्नुहुन्न, अब मान्छेको प्राणी भनेको सबैको एउटै हो, महिला पुरुषको दुःख दिनु हुँदैन भनेर पनि भन्छु म। तैँले जानेर हामीलाई सिकाउने भन्ने भन्छन् कतिपयले त अब मैलाबाट हारिया छै पनि भन्छन्, धेरै कुरा भन्छन्। हेर्नु मसँग त ठिकै छ, मैले हारिया छु पनि भन्छु, खै अब जितेको के छ यसले मलाई थाहा छैन। हेर्नुहोस् उनीहरूले भन्छ कुटेर पनि मैले जितेको नै, केही केही हरेर जितेको नै, अब त्यतिकै अब मिलिजुली काम गरेर खाएको देखेपछि अब कसैले भन्छन्, अब हामीले श्रीमती जति नसक्ने यताउति भनेका काममै लागिरहने, अब त्यस्तो कुरा हुन्छ नि, बिहानै उठेर गोजामा हाँसत हालेर घर जस्तो बाउ, त्यो श्रीमती मराउ पो जस्तै बाउ, दोकानमा गएर ट्याक्कै बसिकन चार गम मारेपछि कसकी श्रीमती त्यसकी कुकुर्नी छि, त्यो नराम्री छि आदि इत्यादि दोकानमा गएर भनेको कुरा अब भन्ने मान्छे ठिक हुने भए, होइन आफ्नै काम गरेर खाने, चिया पनि घरमै पकाएर खाने, आफ्नै खेती किसान गरे खाए ठिक हुन्छ, भोलि त्यो पैसा तिर्न नसकेपछि चिया खाएको तँले जोइ बेचेर पनि हाम्रो पैसा तिर्नुपर्छ भन्ने शब्द सुनिन्छ, यस्तो यस्तो जपाक पाइन्छ भनेर आफ्नो काम गरेर खाएको पनि राम्रो कसैलाई लाग्दैन। जस्तै मेरो यहीँनिर छ नि यो मकै कुट्ने, अब त्यहीँनिर मकै कुट्छ भने मैले भनिहालेँ नि त, तँलाई लाज लाग्दैन, अहिले त तँ जनप्रतिनिधि छस्, अझ पनि कुट्दैछस् मकै भन्ने मान्छे पनि छन्। हेर्नुहोस् म कुट्छु भन्छु, एक क्लास गएपछि अब आमा बितिन, अब यस्तै त हो उतिखेरको जमाना, म अब सिनिचर गर्छु, अब त्यहीसम्मै गर्छु भनौँ न मैले। मेरो दुईवटा दाई छन्, एउटा बहिनी छ, म इन्डियामा जाने आउने हो, त्यति अब ठ्याक्कै गरेर बसेन म। सादा आफ्नो खेती किसान गरिखाने मान्छे, अरू के केही छैन, अरू के जाने त पहिलेको भन्दा होइन, पोहोरको भन्दा अहिले अझै राम्रो छ, धेरै राम्रो छ। हेर्नुहोस् हामीले पनि अब अहिले यो हामी लगायत प्रशासन लगाएर हामीले भत्काउने काम पनि भएको छ, अहिले अब केही मान्छेले अब बुझेका छन्, अब सबै मान्छेले अहिलेसम्म अब बुझ्दैनन्, पहिलाको भन्दा धेरै छ। हेर्नुहोस् धेरै राम्रो भएको छ, अब पुरै भएको छैन, मानौँ गोठैमा बस्ने हो होइन, अब छाउगोठ पनि धेरै टाढा पनि छिए, अब पहिलाका भन्दा पोहोरको भन्दा धेरै अहिले त लगभग कसैको भनौँ न अब यस्तो थाहा पनि हुँदैन कोही। हामी त अब घरभित्रै बस्छौँ, गोठ पनि छैनन्, अब त्यसरी गोठ पनि कहिल्यै बस्यौँ न, अब बसे पनि यसो एक कोठामा बस्दा थियौँ, पहिला दुईवटा छोरी हुने बेला,
अब तीनवटा आमा छोरी भयौँ अब यसै खाना बनाएर जोडिकन यहाँ तलतिर कोठा बस्ने बनाएका थियौँ कोही छैन म एक्लै छु अन्त म पनि आमा एक कोठामा बस्छु अब व्यापार अब जे केही अब खाना नदिने लाउन नदिने यताउति भन्ने अब त्यस्तो छैन सकेसम्मको अब बुढाबुढी मिलेर काम गर्ने नसकेको त्यत्तिकै रह अब त्यत्तिकै यो गर्छन् त्यो गर्छन् भनिकन त्यत्तिकै ढाँटेर ग्यार्ने जे पनि मिलिजुली कुनै सल्लाहले काम हुन्छ त्यस्तो अब केही छैन हामीलाई बुझाइदिन्छौँ कहिलेकाहीँ अब खै यसको पनि अब अब मानिसहरू त एकातिर हुन्छ मेरो एकातिर हुन्छ त्यत्तिकै भइजान्छ हेर्नुहोस् यो केही बिना कामी पनि हुन्छ कहिलेकाहीँ अरूले मिलाउनु पर्दैन फेरि आफै मिलिहाल्छ झगडा यस्तो यो मान्छे कोही छैन तपाईँहरू आउनुभयो मेरा घरमा ए सरसफाइ छैन केही छैन हामीले बिहान जङ्गलतिर गयौँ त्यत्तिकै भर र म बाग्राति गएँ अहिले कति बेला के गर्ने छिनमाल्ने भनेपछि कोही कहाँ अरे हुने थिएन म त यहाँ गएँ त्यहाँ गएँ मैले सकेन त्यस्तो त्यस्तो क्या क्या भइहाल्छ त लफाट त घरमा तर महिला पुरुष मिलेर आफ्नो काम नगरेपछि बालबच्चा यताउति खेती किसान अब इन्डिया जाएर गइकन अब बाँस तल ढुङ्गा बोके फुटालेर यसै सब लेबरी काम गरेर खान्छन् रोजगारी छैन केही छैन न मान्छे धेरै जसो उहाँले पनि उड्नुहुन्छ केही अब आफ्नो के हामीले काम सुचाएको छ अब उतातिर आफ्नो काममा भाइ जानुहुन्छ मैले पनि अब खाना यस्तो काटाकुटा के गरेर कहाँ जाने दिउँसो बाघ्रा साग्रा खोएर केही बाघ्रालाई घाँस सास ल्याउनु भाइ जाने यताउति कहाँ मिटिङ पऱ्यो भने बोलाएपछि कहाँ उतैतिर जाने काम हुन्छ अब धेरै जसो कहिले कहिले घर हुन्छन् अब केही न केही यस्तो दौरो ठुँडो केही छैन भनेपछि अब त्यस्तै बनाउने काम हुन्छ यताउति कतै गएपछि होइन घरमा अब आएपछि सबै खानापिना बनेको हुन्छ यताउति अब सरसफाइ पनि ठिकै ठिकै हुन्छ त्यस्तो तनाव सनाव केही हुँदैन आएको बेलामा दुईवटा आमा छन् दुईवटा आमाबाट दुईवटा भाइ छन् राम्रै व्यवसाय गरेर खाएका छन् भाइले पनि आमा बुवा दुईवटा आमा बुवा अहिले घरमा कोही छैन दुईवटा आमा र एउटा बुवा मात्रै छन् घरमा बसेका भाइ र बौरानी अब आफ्नो ठाउँमा बसेका छन् लडाइँ झगडा आदि इत्यादि यस्तो हामीले माइती घरमा त्यस्तो कहीँ देखाउनु अब आम्ना घरमा पनि आइसकेपछि यस्तै हो तिनवटा भाइ थिए अलग अलग अब त्यस्तो लडाइँ झगडा अन्य अब हाम्रो जेठाजु तल भेलचडी बस्नु भइहाल्छ हामी यहाँ छु विवाह त भागेरै भएको 20 वर्षको उमेर थियो मेरो 51 सालमा हो 51 सालको वैशाखको महिना 13 गते दिन परेको थियो अब बार मलाई ठ्याक्कै थाहा छैन अब यस्तै हो यतापट्टि घाँस दाउरा अब यताउति अब राखमतिर जाने आउने ठिकै छ अब राम्रो घाँस बाँस दिएपछि अब छोरीले माइतैमा बसेर बसे पनि सुहाउँदैन एउटाका छोराका जानैपर्छ भन्ने सुने हुनाले अँ गएपछि ठिकै छ भन्ने मनमा लाग्यो त्यत्तिकै अब आइयो बसियो अहिले यस्तै अहिलेसम्म बाँचिएकै छ यस्तै कमजोर छु हामी बुढाबुढी होइन खानै नखाए जस्ता वन जङ्गल घाँस काट्ने वन जङ्गल एउटै थियो त्यहाँ जङ्गलमा घाँस काट्न जाँदा यताउति अब त्योबाटै आँखा मैले लगाएको भन्नुपर्छ उहाँ त नआउने म जान्थेँ मेरो उता बहिनी छैन पहिल्यै नै आउने बहिनी दिदी भाउजू अब त्यतातिर भएको नाताले हर्पको जाइरहनुहुन्थ्यो सबैतिर यस्तो अहिले बिहे के भनिकन भन्छ त्यस्तो पनि केही सुझाव सल्लाह पनि भएन उति बेला 10-12-15-16 वर्षको भएपछि पहिलो जाने बिहे गर्ने सानो 12 वर्षको बिहे गरिदिने पछि ठुलो 20 वर्षसम्म त अब धेरै ठुलो भइगियो भन्ने 7 वर्षको बिहे गर्ने त्यस्तो थियो केही सोचियो न त्यति बेला मेरो बिहे त 20 वर्षकोमा भइहाल्यो 26 वर्ष थियौँ 6 वर्षको जेट कान्ति छ हाम्रो कोही दिदी मैले त ठिकै छ तर त श्रीमान पनि सोझा काम धन्दा गरेका छन् अब त्यस्तो भए हामी पनि कति खुसी हुन्थ्यौँ हाम्रा त अब कोही जाँड खाने कोही केही केही भने नमान्ने त्यस्तो त्यस्तो भनेर कोही दिदी बहिनी त अब भन्छन् अब सबैलाई अब त्यति छैन टेन्सन त्यस्तै त काम गरेर खाने कसकै घरमा धेकेपछि अब ठिकै छ हाम्रो पनि काम गर्छन् तम्रा पनि काम गर्छन् भन्ने हुन्छ कोही अब त्यत्तिकै जाँड खाएर हल्लिने बेलुका गएर श्रीमतीलाई यता दायाँ अब के यस्तो उस्तो भनिकन भन्नेले भन्ने त हुन्छ प्राणी भनेको एउटै हो महिला पुरुषको एउटै हो सबैमा ज्यान छ सबैमा रगत छ अब त्यो भएर चाहिँ अब सजाउनु पर्छ भन्छु म मैले पनि त्यही हो भन्ने काम गरेर खाए मरिजान्छन् कि सकेसम्मको गर्नुपर्छ नसकेको मात्रै
महिलाले मात्रै मरे पडेर काम गर्ने होइन सकेको आम्ना घरमा गरेर खाउन भनेर भन्छु दिदी बहिनीलाई।